अहिले गर्मीको सिजन छ र गर्मीको सिजनमा शरीरलाई चिसो बनाउनको लागि, शरीरबाट विभिन्न खालको विकार तत्त्वहरू फाल्नको लागि र पानीको मात्रा मेन्टेन गर्नको लागि र पिसाब सम्बन्धी विभिन्न खालका समस्याहरूले जुझिरहेका व्यक्तिहरूको लागि पिसाब नपोल्नको लागि विविध औषधिहरू अहिले फार्मेसी लगायत हस्पिटलहरूमा एकदमै म्याक्सिमम बिक्री भएको छ र यो सिजनमा एकदमै धेरै बिक्ने औषधि, यो सिजनमा एकदम धेरै व्यक्तिहरूलाई खुवाइने, डक्टरहरूले धेरै प्रिस्क्राइब गरिने औषधिको बारेमा आज मैले यहाँहरूलाई वर्णन गर्दैछु। मिस सञ्जीव देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। यो औषधि एउटा अल्कलाइजर रहेको छ, मेडिकल अल्कलाइजर भनेर भनिन्छ। यो Djcitral भन्ने औषधि रहेको छ र यो यहाँहरूले खाइरहनु भएको छ। तर यो औषधि कसरी खाने, कति मात्रामा खाने, कति पानीमा मिसाएर खाने, कति पटक खाने, कहिलेसम्म खाने र के औषधि गर्छ त नि, के काम गर्छ अहिले भन्ने बारेमा आज मैले यहाँहरूलाई प्रश्न पार्दैछु। यो Djcitral यो एउटा अल्कलाइजर हो, मेडिकल अल्कलाइजर अथवा सिस्टेमिक अल्कलाइजर भनेर यसलाई भनिन्छ। डिसोडियम हाइड्रोजन साइट्रेट भन्ने एउटा औषधि साल्टले यो बनेको हुन्छ र विशेषतः यसले हाम्रो शरीरमा के काम गर्छ भन्ने कुरा बुझौँ। हाम्रो शरीरबाट विभिन्न तत्त्वहरू पिसाबको माध्यमबाट निस्किन्छ। यहाँहरूलाई थाहा भएकै कुरा हो, विभिन्न खालका इलेक्ट्रोलाइटहरू हाम्रो पिसाब मार्फत निस्किन्छ। हाम्रो पिसाब मार्फत क्याल्सियम अक्जालेटहरू निस्किन्छ। अलिअलि सामान्य रूपमा कहिलेकाहीँ पस सेलहरू पनि निस्किन्छ, इपिथेलियल सेलहरू निस्किन्छ, युरिया, किटिनियन लगायतका सम्पूर्ण तत्त्वहरू हाम्रो शरीरबाट विकारयुक्त तत्त्वहरू एउटा सफा भएर लिमिटेड मात्रामा राम्रा र नराम्रा सबै किसिमका तत्त्वहरू हाम्रो शरीरबाट निस्किने गर्छ, सिवाय प्रोटिन। हैन, प्रोटिन चाहिँ निस्किनु भएन। र यस्तो खालको हाम्रो शरीरमा ब्यालेन्स गराएर हाम्रो युरिनरी सिस्टमले काम गरिरहेको हुन्छ, जुन मूत्र प्रणाली भनिन्छ त्यसले काम गरिरहेको हुन्छ। तर त्यसलाई अझै पुसअप गर्न, बुस्टअप गर्न र त्यसलाई अझै सिस्टेमिक तरिकाले काम गर्न र बुस्ट गर्नको लागि यो औषधि Djcitral अथवा सोडियम हाइड्रोजन साइट्रेट भन्ने औषधि चलाइने गरिन्छ। र यसका काम के हो त नि, खास वास्तविक लक्षण कस्ता हुन सक्छ हाम्रो शरीरमा त्यस्ता समस्याहरू भयो भने हामीले यो औषधि खान सकिन्छ। विशेष गरेर हामीलाई पिसाब पोल्ने, हामीलाई धेरै पिसाब लाग्ने, एक छिनमा पिसाब गर्न मन लाग्ने, पिसाब पोल्ने, पिसाब फेरेर गयो भर्खरै फेरेर आयो, भर्खरै पिसाब फेर्न गयो फेरेर भर्खरै आयो, भर्खरै पिसाब फेर्न जान मन लाग्ने, थोरै पिसाब आउने, राम्रोसँग पिसाब क्लियर नभए जस्तो हुने, एकदम अप्ठ्यारो भइरहने, तल्लो पेट दुख्ने, घोच्ने, यस्ता खालका प्रब्लमहरू, एकदमै जलन हुने पिसाब फेर्दाखेरि, यस्ता खालका प्रब्लमहरूमा यो औषधि चलाइन्छ। जसले गर्दाखेरि यो औषधि खाएपछि हामीलाई यस्ता प्रब्लमहरूको निराकरण हुन्छ, समाधान हुन्छ। त्यस्तै गरिकन यो Djcitral अरू कामहरूमा पनि हामी डक्टरहरूले प्रिस्क्राइब गरेको देख्न पाउँछौँ। कहिलेकाहीँ यो विभिन्न किसिमले गर्दाखेरि जसलाई अलिक पिसाब रोकिने प्रब्लम छ, अलि राम्रोसँग पिसाब अझै खलास भएको छैन, त्यस्तोमा कहिलेकाहीँ विभिन्न खालका स्टोनहरू, युरिनरी स्टोनहरू जो किडनीमा हुनसक्छ अथवा किडनी भन्दा तलतिर कतै हुनसक्छ, त्यस्ता स्टोनहरूमा र विभिन्न खालका गाउट भन्ने एउटा रोग छ, यस्ता गाउटहरूमा पनि यो Djcitral यहाँहरूले डक्टरहरूले कहिलेकाहीँ अलि लामो समयसम्म प्रिस्क्राइब गरेको देख्न सकिन्छ। र यो औषधि कसरी खाइन्छ त? यो Djcitral भन्ने औषधि कसरी खाइन्छ भन्दा यो विशेषतः दिनको 3 पटकसम्म चलाइने गरिन्छ र यो सिधै खानुहुन्न। यदि यहाँहरूले सिधै खानु भने यसको अलि बढी साइड इफेक्टहरू हुन्छ। त्यही भएर यसलाई पानीमा डाइल्युट गरेर 1 गिलास पानीमा 2 ढक्कन दिनको 3 पटक अथवा 10 ml बिहान, दिउँसो, बेलुकी केही खाएर, खाली पेट पनि खानुहुन्न, चिया नास्ता खाएर दिनको 3 पटक खानुपर्छ। यदि यहाँहरूले Djcitral खाइरहनु भएको छ र यसको डोज जान्नु भएको छैन भने यो कति समय खाइनुपर्छ भन्दा यो कहिलेकाहीँ हप्ता दिनदेखि लिएर 15 दिनसम्म हामीहरूले प्रिस्क्राइब गरेको देख्न पाउँछौँ। र यसका के यस्ता साइड इफेक्टहरू छन् त नि, हरेक मेडिसिनका साइड इफेक्टहरू हुन्छन्। त्यस्ता के साइड इफेक्टहरू छन् भन्दा यो कहिलेकाहीँ Djcitral यदि यहाँहरूले खाली पेटमा खानुभयो भने यहाँहरूलाई अलिक ग्यास्ट्रिक हुने, यहाँहरूलाई मतमताउने, यहाँहरूको शरीर अलिक अप्ठ्यारो भए जस्तो हुने, कहिलेकाहीँ शरीर काँपे जस्तो हुने पनि यो Djcitralले गराउन सक्छ।
कसैलाई यहाँहरूले अब यो डाइरेक्ट पानी नमिसाई खानु भएको छ नि, कसैलाई रगत पिसाबबाट रगत आएको पनि हामीले भनेको सुन्छौँ। त्यस्तै गरिकन यदि यो डिजेसिट्रल यहाँहरूले पानीमा नमिसाइकन खानु भएको छ भने यहाँहरूलाई वाक लाग्ने, पेट पोल्ने, पेट घोच्ने, पखाला लाग्ने खालका समस्याहरू हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले यो औषधि खाँदाखेरि यहाँहरूको डक्टरले भनेअनुसारले यहाँहरूले पानीमा मिसाएर मात्रै खानुहुन मैले यहाँहरूलाई सल्लाह दिन्छु। त्यस्तै गरी अब यो डिजेसिट्रल कसले नखाने, कस्ता बिरामीहरूले खानु न। विशेषतः यदि यहाँ किडनीको बिरामी हुनुहुन्छ भने यो डिजेसिट्रल कस्ता बिरामीले नखाने। विशेषतः यहाँ किडनीको बिरामी हुनुहुन्छ नि, किन भन्दा किडनीको बिरामीलाई हरेक किडनीको बिरामीलाई डक्टरले कति मात्रामा पानी खाने भनेर तोक दिएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले यदि यो डक्टरको सल्लाह बिना खानुभयो र शरीरमा धेरै पानी हुन गयो भने अप्ठ्यारो हुनसक्छ। त्यस्तै गरिकन गर्भवती आमा जसको पेटमा बच्चा छ उहाँले, त्यस्तै गरिकन दुध खिलाउने आमाहरूले यो खानको लागि अलिकति पनि यहाँहरूले आफ्नो डक्टरसँग कन्सल्ट गरेर खानुपर्छ। यो डिजेसिट्रल सम्बन्धीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो राम्रो लाग्यो भने, यो कसैलाई उपयोगी छ भने यो भिडियो लाइक, कमेन्ट, सेयर गर्दै मेरो यस्तै स्वास्थ्य सम्बन्धी, औषधि सम्बन्धीको जानकारीमूलक च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ।